जय श्रीमन्नारायण। श्री हरिशरणम बल्ल एकजना आइबक्स्यो लाइकमा। आज किन धेरै चाँडै भयो भनेर हो कि जय श्रीमन्नारायण बल्ल दिल्लीराम आचार्यजी आइबक्स्यो। नारायण निरौलाजी आइबक्स्यो। जय श्रीमन्नारायण। अब हामीले मङ्गलाचरण गरिसक्यौँ। मङ्गलाचरण गरिसक्दा पनि कसैलाई नदेखेर फेरि त्यसलाई सेयर गरेर पुनः निवेदन गर्दैछु। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका प्रसङ्गमा हामीहरूले पावन चरित्र, सकल अभिष्ट दाता श्री पृथु चरित्रलाई हामीले सुन्दैछौँ। पृथु महाराजले यो निवेदन गरिबक्स्यो कि मेरा लागि भए पनि हजुरहरूले धर्मको अनुष्ठान गरिदिबक्स्यो भने प्रजाले गरेको धर्मको छठा अंश प्राप्त गर्ने हुनाले भर्तृपिण्डार्थम अर्थात् माने स्वामी मानिएको राजाको परलोक सप्रोस् भन्ने उद्देश्यले भए पनि हजुरहरूले सबै यो धर्माचरणको विषयमा दासले जो निवेदन गरे त्यसलाई हजुरहरूले अनुमोदन गरिबक्स्योस्। मेरो लागि हजुरहरूले अनुग्रह गरिबक्सिएको त्यसलाई दासलाई पनि हजुरहरूले यो सबै सात्विक, सदाचारी, धर्मानुष्ठानी, दयावान, दाक्षिण्यवान यी सबै सद्व्यवहारले दासलाई पनि हजुरहरूले अनुग्रह गरिबक्स्यो। म कृतकृत्य छु भनेर हार्द कृतज्ञता ज्ञापन गरिबक्सिन्छ। महाराज पृथुले धन्य हो, ती प्रजाहरू धन्य भइबक्सिन्छ। महाराज पृथु जो राजा र प्रजाका बीचमा कति पनि तिक्तता नभएर अत्यन्त मिठो सम्बन्ध देखिन्छ। चतुर्थ स्कन्धको 21औं अध्यायमा हामी 26वां श्लोक अब अनुभव गर्छौं। यूयं तदनुमोदध्वं पितृदेवर्षयो मलाः कर्तुः शास्तुः अनुज्ञातुः तुल्यं यत्प्रेत्य तत्फलम्। सत्कार्यको अनुमोदन गर्ने वालालाई पनि केही फल मिल्दछ। त्यसो हुनाले सबैले अनुमोदन गरेपछि बहुमत हुन्छ, निर्विरोध हुन्छ। यहाँ त निर्विरोध छ। महाराज पृथुले गरेको प्रस्तावलाई सबै प्रजाहरूले आफ्नो अभिष्ट कुरा भएको हुनाले, सबै धर्मात्मा भएका हुनाले, यथा राजा तथा प्रजा भएको हुनाले सबैले अनुमोदन गरिबक्सिन्छ। त्यही भनिबक्सिन्छ उहाँले सबैले अनुमोदन गरिबक्स्यो भने त्यो कार्य सिद्ध हुन्छ, यसमा केही शङ्का छैन। त्यस हुनाले हे पितृदेवता ऋषिहरू हो, दासले राम्रै कुरा भनेको छु भने निर्मल हृदय भएका हजुरहरूले त्यस यो भागवत धर्म, वर्णाश्रम धर्म त्यसको अनुमोदन गरिबक्सियोस्। यो हजुरहरूले जानिबक्सिएको छ भने हो राजन हजुरले राम्रो भनिबक्सियो भनेर त्यति वचनद्वारा हजुरहरूले दासलाई अनुमोदन गरिबक्सियोस् भनेर निवेदन गरिबक्सिन्छ। किनभने यत जो अनुमोदन गर्ने कारणले कर्तुः शास्तुः गर्नेवाला, अनुष्ठान गर्नेवाला र यसो गर भनेर शिक्षा गर्नेवाला, त्यसपछि अनुमोदन गर्नेवाला, अनुष्ठान गर्नेवाला, आदेश दिनेवाला र यो कुरा ठिक हो भनेर अनुमोदन गर्नेवाला यी सबैले परलोकमा गएर त्यो धर्मानुष्ठानको फल ती तीनटैले बराबर पाउँछन्। कर्तु शास्तु अनुज्ञातु प्रेत्य तत्फलम तुल्यम।
यहाँबाट माथि गएपछि त्यो शासन गर्नेवाला, शासन गरेको कुरालाई पालन गर्नेवाला, पालन नगरे पनि हो साह्रै राम्रो कुरा हो भनेर अनुमोदन गर्नेवालालाई पनि सबैलाई बराबर फल मिल्दछ भनेर कम से कम जो स्थिर अप्रकम्प्य प्रमाणद्वारा सिद्ध भएको भागवत धर्म वैष्णव धर्मको आफूले आचरण गर्न नसके पनि अनुष्ठान गर्न नसके पनि त्यसलाई अनुमोदन गर्न पर्दछ। यो समस्त सज्जन वृन्दहरूले स्मार्त शैव शाक्त गणपत्य वैष्णवाभास सबैले त्यसलाई अनुमोदन गर्न पर्दछ। कोही वैष्णवका आभासमा रहेका हुन्छन्, कोही शैवाभिमानी, शाक्ताभिमानी, गणपत्याभिमानी, सौराभिमानी, जो जो वैदिक छन् सबै वैदिक भएका हुनाले वास्तवमा वैदिक धर्म विष्णु प्राधान्य यो स्वतः सिद्ध भएको हुनाले भागवत धर्मको अनुमोदन गर्न पर्दछ। वास्तवमा भागवत धर्म निर्दोष धर्म हो। हामीले गर्न नसके पनि हामी परम्पराले यस्तै गरिआएको छ, बाबुबाजेले यही गर नछोड भनेका छन्, हामी बाध्य परेका छौँ। अर्थात् अरू कसैले अगल बगलकाले खबरदार वैष्णव होलास् भनेर आफू हुन सकिएको छैन भने पनि साह्रै राम्रो हो हजुरहरूले अनुष्ठान गरेको, यसमा कहीँ दोष छैन। निर्दोष भगवान नारायणको शरणमा पर्नु कहाँ दोष देखिन्छ र? सारा दोष त भगवानको अनुग्रहले समाप्त भइहाल्छ नि भनेर अनुमोदन गर्नेवाला व्यक्तिलाई पनि त्यो फल मिल्दछ। अनुमोदन गरे नि त हामीले, त्यसैलाई विभीषण शरणागति न्याय भनिन्छ। विभीषणजीले रावणलाई सम्झाउने सम्झाइ बक्स्यो, रावणले नमानेपछि अब राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। मैले तिरस्कार गरे होइन, मलाई नै उहाँले त्यागेपछि मैले पनि भगवत सम्बन्ध रहित भएका व्यक्तिलाई मेरा भन्नु व्यर्थ भनेर परित्यक्ता मया लङ्का राघवम शरणम गत। पहिले विरोधीलाई परित्याग गरेर त्यसपछि आफ्नो उपेयतिर प्रस्थान गरी बक्स्यो। विरोधीलाई त्याग्न पर्दछ, विरोधीलाई हृदयले मनले त्याग्ने। तिमीलाई त्यागे भनेर डम्फु बजाएर विरोध खडा गर्ने होइन, मनले मेरो लक्ष्यका नितान्त विरोधी हुन्। मेरो जीवन, मेरो मनुष्य, यो जुन अमूल्य मनुष्य जो जीवन मिलेको हो यो भगवत प्राप्तिको लागि मिलेको हो। त्यस हुनाले जुन मनुष्य जीवन दिएर मनुष्य जीवन सृष्टि गरेर भगवानले पनि हो यसले त मोक्ष धर्मको पालन गर्छ, शरणागति हुन्छ भन्ने यो जानेर भगवान प्रसन्न भयो। मुदमापदेवः प्रसन्न भइबक्स्यो। सृष्ट्वा पुराणी यो एकादश स्कन्धमा आउँछ। एकादश स्कन्धको 9 अध्यायको 27, 28 श्लोक, 28, 29 श्लोक खूब अनुसन्धेय छ। नाना प्रकारका सृष्टि गरेर तैस्तै रतुष्ट हृदय पुरुषम विधाय ब्रह्मधिषणम पुरुषम विधाय भगवत अभिमुख हुने बुद्धिले युक्त भएको, भगवत शरणागतिको उपयुक्त बुद्धिले युक्त भएको, भगवत शरणागतिका उपयुक्त शरीर इन्द्रिय मन प्राण बुद्धि आदिले उपयुक्त भएको यो मनुष्य जीवन दिएर मनुष्यको सृष्टि गरेर भगवानलाई प्रसन्नता भयो अरे मनुष्य जीवनको फल केवल भगवत शरणागति हो, अरू आनुषंगिक फल हुन्। यो त सारा शास्त्रले डिन्डिम घोषले भन्दछन्। त्यस हुनाले हामी वैष्णव बन्न नसकौँ र पनि वैष्णव धर्म अत्यन्त उत्तम हो। किन राम्रो छ र वैष्णव धर्म? विचार गरौँ त। यसले मोहिनी लगाउँदछ। भेष राम्रो, भाषा राम्रो, आहार राम्रो, विहार राम्रो, विचार राम्रो, हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, त्यो बताउँदछन्। आचारी भनेर यति राम्रो आचार गर्छन् कि एउटा रूढी नै भयो कि ये लोग आचारी हैं। यहाँहरू आचारी हुनुहुन्छ। जो धर्म को प्रथम जग हो, आचार प्रथमो धर्म धर्मश्च प्रभुरच्युत, आचार प्रभवो धर्मो धर्मश्च प्रभुरच्युत भनेर बताइएको त्यस्तो आचारको पालन गरी बक्सिन्छ। आचारहीनम न पुनन्ति वेदा। आचार रहित भएका व्यक्तिहरूलाई चारै वेद कण्ठ पारे पनि ती वेदले तिनलाई पवित्र पार्दैनन् भनेको हुनाले आचार विचार राम्रो गर्दछन्। त्यस हुनाले यो
वैष्णवहरूले आचार विचार राम्रो गर्दछन् भनेर नै प्राय जहाँ त्यो शाकाहारी होटल हुन्छ भने त्यहाँ वैष्णव भोजनालय भनेर लेखेको हुन्छ। यसको अर्थ वैष्णव भोजनालय भनेको त्यहाँ हत्या हिंसा हुँदैन, त्यहाँ शुद्धता सात्विकता रहन्छ भनेर अहिले पनि व्यक्तिमा जनमानसमा यो विश्वास छ। त्यस हुनाले वैष्णव धर्मको अनुमोदन गर्नेवाला पनि त्यो फलको भागी बन्दछ। यसो गर भनेर राजाहरूले आफूले पालन गर्न नसके पनि यो गर्नुपर्छ, तिमीले गर, वैष्णव धर्म पालन गर। पहिले त सबै नारायण परायण, रन्ति देव प्रसङ्गेन नारायण परायण। नवमा स्कन्धमा आउँछ राजा रन्तिदेवको प्रसङ्गले राजा आफै स्वयं वैष्णव भइबक्सन थियो, सारा प्रजा वैष्णव थिए। हाम्रा इतिहासलाई पल्टाएर हेर्दै जाँदाखेरि बीचबीचमा यो आरोह अवरोह भयो, नभए वास्तवमा वैदिक सनातन धर्म वैष्णव धर्म हो, परम वैष्णव धर्म हो। त्यसको अनुमोदन गर्नेवाला, त्यसको शासन गर्नेवाला अनि त्यसको अनुष्ठान गर्नेवाला, यी तीनटैलाई समान फल मिल्दछ। त्यसैले विरोध गर्न हुँदैन। भागवत धर्मको विरोध गर्नेवालालाई त भगवानले चित्रवध गरेर पनि सन्तोष हुँदैन भगवानलाई। त्यस हुनाले पितृदेव महर्षयः अमलाः यूयं तदनुमोदध्वं यत् कर्तु शास्तुः अनुज्ञातुः प्रेत्य तत्फलम तुल्यम। हे पितृगण हो, हे देवता हो, हे ऋषिगण हो, हजुरहरूले सबैले यदि दासले भनेको कुरा यो भागवत धर्मको अनुष्ठान गर्न पर्दछ, शास्त्रले भनेको छ सर्वेषाम् एव धर्माणाम् उत्तमो वैष्णवो विधि, महाभारतले डिण्डिम घोषले भनेको छ। रक्षते भगवान विष्णुर्भक्तान् आत्म शरीरवत्, एष निष्कण्टकः पन्था यत्र संकीर्तते हरिः, कुपथं तं विजानीयात् गोविंद रहितागमम्। यो कुरा यदि सत्य हो भने दासले भनेको भागवत धर्म विशुद्ध यो राजमार्ग हो, भगवानलाई प्राप्त गर्नको लागि यो कुनै विघ्न बाधा नभएको मार्ग हो। यसका के अरे इयम ही मोक्षमाणानाम् अजिह्वा राज पद्धति, मोक्ष चाहने व्यक्तिहरूलाई सोझो सरल यो राजमार्ग हो। यानास्थाय नरो राजन न प्रमाद्येत कर्हिचित, धावन निमिल्य वा नेत्रे न स्खले न पते दिह। स्वयं नवयोगेश्वर मध्ये का जो कवि भई बक्सिन्छ उहाँले भनी बक्सिन्छ, जुन भागवत धर्मको अनुष्ठान गर्नाले, यान आस्थाय जुन भागवत धर्ममा रहनाले, त्यसको अनुष्ठान गर्नाले, आचरण गर्नाले, हे राजन नरह जो नर हो, कर्म फलमा नरमाउने, भगवत कृपातिर रमाउने भएको जो नर हो, यानास्थाय नरो राजन, हे विदेह राजन, हे निमि राजा, त्यो व्यक्ति न प्रमाद्येत कर्हिचित, त्यसको प्रमाद हुँदैन। भगवानले त्यसलाई अवलम्बन गरी बक्सिन्छ। त्यो यो भागवत धर्मको मार्गमा सहयोगी धेरै मिल्दछन्, भगवानले स्वयं नै अवलम्बन गरी बक्सिन्छ, उसलाई अवलम्बन दिई बक्सिन्छ। लक्ष्मी नृसिंह मम देहि करावलम्बम भने चाहिँ भगवान आफै त्यहाँ आइबक्सिन्छ उसलाई निर्विघ्न त्यसको साधनालाई सिद्ध गराउनको लागि। धावन निमिल्य वा नेत्रे, आँखा चिम्लेर हिँडे पनि दौडे पनि भनेको कर्ममा न्यूनता भए पनि, ज्ञानमा न्यूनता भए पनि, न्यूनातिरिक्त दोषलाई भगवानले आफै परिमार्जन गरेर भगवानले नै पूर्ण गरी बक्सिन्छ। भगवानको नामै पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हे प्रभु तेरा जैसा तैसा भनेर भगवानका भर परेपछि भगवानले परिपूर्ण निर्मल निर्दोष बनाएर आफ्नो वस्तुलाई स्वीकार गरी बक्सिन्छ। त्यसैले यस्तो यो भागवत धर्म
को अनुष्ठान गर्न पर्दछ भनेर दासले भन्दछ। यो यदि सही हो भने हजुरले अनुमोदन गरिबक्सियोस्। यम तदनुमोदध्वम पितृदेवर्षयो मलाह कर्तु शास्तु अनुज्ञातु तुल्यम यत्प्रेत्य तत्फलम। श्लोक कंठ भयो। यूयम तदनुमोदध्वम पितृदेवर्षयो मलाह कर्तु शास्तु अनुज्ञातु तुल्यम यत्प्रेत्य तत्फलम। यो कंठ गर्ने श्लोक छ। अन्तिममा महाराज पृथुले निवेदन गरिबक्स्यो सबै प्रजाहरूलाई। त्यसपछि अगाडि आस्तिकताको महत्त्व यहाँ बताइबक्सिन्छ। सिद्धान्त यहाँ कतिपय नास्तिक सिद्धान्तहरूको पनि यसमा भित्र अन्तर्निहित गरेर तिनीहरूको निराकरण गरिबक्सिन्छ। नास्तिकले पनि प्रकारान्तरले भगवानको प्रतिपादन गर्दछन्। नास्ति ईश्वर नास्ति छैन कह ईश्वर इति नास्तिक। कहको अर्थ ईश्वर हो। कम ब्रह्म वेदमा बताइन्छ। वेदको 40औं अध्यायमा ओम खम ब्रह्म इत्यादि। त क को अर्थ भगवान। त भगवान नास्ति क नास्ति इति नास्तिक। ईश्वर छैन भने ती नास्तिक हुन्। ईश्वर छैन जसले भन्छ त्यो माने प्रतियोगी पनि ज्ञानको आवश्यकता हुन्छ। छैन भन्नको लागि छ भन्ने नास्तिको प्रतियोगी अस्ति हो। नास्ति भन्नको लागि अस्तिको ज्ञान हुन पर्यो नि। तो ईश्वर भन्ने सब तिमीलाई के थाहा छ र छैन भन्छौ भनेपछि त्यसले यो सिद्ध हुन्छ कि उसले नास्ति ईश्वर छैन भनेको अर्थ यहाँ छैन, वहाँ छ, अहिले छैन, उति बेला छ। यो यस्तो भावनामा छैन। म जस्ता नास्तिकका मनमा छैन। ईश्वर सर्वव्यापी ईश्वर त छ, तर ममा त्यो ईश्वरप्रति आस्था छैन। त्यो भने सर्वथा निषेध गरेर पनि बस ईश्वरको सत्ता स्वीकार गर्न पर्दछ उनीहरूले। प्रकारान्तरले उनीहरूले ईश्वर सत्ता स्वीकार गर्न बाध्य हुन्छन्। अस्ति यज्ञपतिर्नाम केशाञ्चित् अर्हसत्तमः इहा मूत्र च लक्ष्यन्ते ज्योत्स्नावत्यः क्वचित् भुवः। यदि ईश्वर प्रत्यक्ष हाम्रो क्रियामा अन्वित भइबक्सिन्न भने पनि हामीले हेरौँ न ईश्वर छ। यहाँ कतिपय मीमांसकहरूले भर्खरको बालकले यस्तो अनुसन्धान गर्दछन् कि ईश्वर सिद्ध छ। सिद्ध ईश्वर अनुमानद्वारा सिद्ध छ, तर त अनुमानद्वारा सिद्ध भएको ईश्वर, किनभने नैयायिकले भन्छन् माने चित्तङ्कुरादिकं कर्तृजन्यम कार्यत्वात् घटवत्। यी विशाल पर्वतहरू, नदीहरू, समुद्रहरू, पृथ्वीमा नाना प्रकारका भुटा वृक्षहरू, यी कुनै कर्ताद्वारा, एउटा सर्वसमर्थ परम शक्तिमान कर्ताद्वारा रचिएको हो, हामीले नदेखे पनि। किनभने कारण बिना कार्य कहीँ पनि हुँदैन। त्यस हुनाले अनुमान सिद्ध ईश्वर छ, प्रत्यक्ष विषय बन्दैन भनेर उनीहरूले भन्दछन्। आनुमानिक। तर यहाँ राजा पृथु महाराजले ईश्वर प्रत्यक्ष भइबक्सिन्छ। यही देखौँ हामीले। अस्ति यज्ञपतिर्नाम केशाञ्चित् अर्हसत्तमः इहा मूत्र च लक्ष्यन्ते ज्योत्स्नावत्यः क्वचित् भुवः। त्यस हुनाले ईश्वरमा, सबैमा ईश्वरको बुद्धि गरेर हजुरले कुर्ता धोक्ष धियस तरी मे अनुग्रह कृत पहिले भनिबक्सेका थियो। सबै भित्र भगवान भइबक्सिन्छ भन्ने सम्झेर अनुष्ठान गर्नु, सबैकोमा भगवत बुद्धि गर्नु, आदर गर्नु। किनभने
अक्षी विद्या द्वारा त्यस्तै अन्तर्यामी विद्या द्वारा आदित्य विद्या द्वारा यी सबै द्वारा सर्वान्तर्यामी भगवानको साक्षात्कार गर्दछन् ज्ञानी महात्माले। आँखामा पनि ईश्वरको दर्शन हुन्छ। अक्षी विद्या आँखा छन् तर यी आँखा हुँदाहुँदै पनि त्यो आँखा हेरेर ती व्यक्तिहरूले भन्छन् कि छैनन्, यिनी गए। त्यसो हुनाले व्यवधान भइरहेको छ कि बेकारमा कसले नउठाएपछि त केही कारण होला भन्ने सम्झनु पर्छ नि। कर्म भी अस्ति यज्ञपत्री नाम केशाञ्चित अरसत्तमा। यहाँ यसको राम्रो व्याख्यान गरिबक्सिएको छ श्री कनेलाल स्वामी महाराजले, गुरुजी महाराजले। भगवानको कर्म द्वारा भगवानको आराधना रूप जो कर्म द्वारा आराधित भगवान द्वारा नै फल प्राप्ति हुन्छ। कुरुता धोक्षधिया, किनभने भगवानले गीतामा लभते च ततः कामान मयैव विहितान् हितान्, यज्ञानुष्ठान गरेको, देवताहरूको आराधना गरेको, जसको आराधना गरे पनि फल दिनेवाला त अस्ति सर्वेश्वरः कश्चित्, सर्वेश्वर भगवान नै भइबक्सिन्छ फल दिनेवाला। त्यसो हुनाले जो बेन आदि नास्तिक भए उनीहरूले विमोहित पार्नको लागि कुनै अरू देवता छैन, यदि देवता छ भने राजा नै देवता हो, राजाकै शरीरमा सबै देवताहरू ब्रह्मा विष्णु महेश आदि हुन्छन् भनेर उनले जो भने, त्यस्ता वचनले कोही मोहित भएका जो चावलमा बयको दाना जस बय के भन्छन्, बय भन्छन्, त्यस्तै कहीँ अपवाद रूपमा कसैले त्यस्तो सोच्दा होलान्। त्यसो हुनाले तिनीहरूलाई लक्ष्य गरेर कहीँ त्यस्ता छद्मवेशी भए पनि तिनलाई पनि यो यथार्थ ज्ञान, तात्विक ज्ञान होस् भनेर भनिबक्सिन्छ। किनभने कसैले ईश्वरै छैन भन्छन्। निरीश्वरवादीले प्रकृति पुरुषदेखि अतिरिक्त कुनै ईश्वर छैन, किनभने ईश्वरमा प्रमाण छैन। उनीहरूले प्रत्यक्षलाई प्रमाण मान्छन्, शब्द प्रमाण उनीहरूले मान्दैनन्, वेदलाई प्रमाण उनीहरूले मान्दैनन्। अनि किनभने ईश्वर प्रत्यक्ष नभएको हुनाले उनीहरूले ईश्वरलाई मान्दैनन्। प्रकृति पुरुष यसदेखि अतिरिक्त ईश्वर छैन भन्छन्। किनभने ईश्वर लौकिक मानस मनद्वारा प्रत्यक्षको विषय नभएका हुनाले ईश्वर छैन भन्छन् उनीहरूले। ईश्वर छैन, प्रत्यक्ष शब्द प्रमाण के अरे प्रत्यक्ष प्रमाणले अनुभव भएन। त्यसो भने अनुमान प्रमाणले ईश्वर सिद्ध हुन्छ कि भन्दा पनि अनुमान प्रमाण पनि कुनै बेलामा प्रत्यक्ष गरेकोलाई नै अनुमान प्रमाण हुन्छ। जुन चिजलाई कोही बेला कहीँ कुनै ठाउँमा प्रत्यक्ष गरियो, जस्तै महानसमा अग्नि र धूमको जो साहचर्य नियम जो व्याप्ति हो, साहचर्य नियम व्याप्ति, त्यसलाई साक्षात्कार गरेका व्यक्तिले यत्र यत्र बन्हिस् तत्र तत्र धूम यथा महानस, जस्तरी भान्सामा
आगो बालेपछि आर्द्र इन्धन संयोगद्वारा त्यहाँ धुवाँ आउँछ। गिला दाउराबाट गिलो दाउरा बाल्दा त्यहाँबाट धुवाँ आउँछ। जति नै सुकाए पनि केही त त्यहाँ आर्द्र हुन्छ नि। त्यसो हुनाले उसले के ज्ञान गर्छ भने त्यो महानसमा प्रत्यक्ष गरेका छ। जहाँ आगो हुन्छ त्यहाँ धुवाँ हुन्छ भन्ने प्रत्यक्ष त्यो ज्ञानद्वारा अनि बल्ल अनुमान गर्दछ पर्वतो वनिमान धूमवत्वात् भनेर। पर्वतमा धुवाँ देख्यो, हो त्यहाँ आगो रहेछ है, कहाँ त्यहाँ आगो हुँदो भनेर अर्काले भन्दा अरे देखा धुवाँ छ। अनि धुवाँ भएका ठाउँमा आगो हुन्छ भने केही निर्णय छ त भन्दाखेरि हुन्छ यथा महानस, जस्तै भान्सामा हो त्यस्तै चाहिँ अब अनुमानले पनि पहिले प्रत्यक्ष भएको विषयलाई पो अनुमानले सिद्ध गर्न सकिन्छ। त ईश्वर प्रत्यक्ष नभएको हुनाले ईश्वर छैन भन्छन् तिनीहरूले। अनि शब्द प्रमाण होला नि भनियो भने शब्द पनि दुई प्रकारको हुन्छ, वैदिक र लौकिक। लौकिक शब्दले सिद्ध हुन सकेन वैदिक, किनभने लौकिक शब्दमा भ्रम प्रमाद विप्रलम्ब अशक्ति आदि दोष हुन्छन्। भ्रम प्रमाद विप्रलम्ब अशक्ति आदि 4 दोष हुन्छन् लौकिक शब्दमा। अनि सत्यम ज्ञानम अनन्तम ब्रह्म निष्क्रियम निष्कलम शान्तम निरवध्यम इत्यादि जो वैदिक वाक्य छन्, यी वैदिक शब्दद्वारा ईश्वर सिद्ध हुन्छ भनियो भने त्यो ईश्वर सिद्ध वृद्ध व्यवहारद्वारा जो भर्खर अनुभव गर्ने बालकले जान्दछ त्यो कार्यमा अन्वित हुन्छ र अनि शब्द कार्यमा अन्वित हुनुपर्छ अनि बल्ल थाहा हुन्छ। जस्तै वृद्धले के भने, वृद्धले भने गाम मुञ्च अश्वम बधान दाम्ना गाम अब बधान, दाम्लाले गाईलाई बाँध, दाम्लाबाट गाईलाई फुकाइदेऊ, दण्डेन गाम आनय दण्डेन अश्वम आनय भन्दा दण्ड शब्द बार बार उच्चारण भयो, आनय भन्ने शब्द बार बार उच्चारण भयो। अनि गाम यिनी अलग अलग हुँदा उसले दण्डेन गाम आनय भन्दा त्यही फेरि अर्को पटक भन्छ दाम्ना गाम बधान भनेपछि यो 2 पटक गाम भनियो, दण्डेन गाम आनय भनेर एकपटक भने के भनेको होला, त्यो शब्दको उसले कार्यमा अन्वय भएको देख्दाखेरि अर्काले त्यो एउटाले माने वृद्धको व्यवहार उनको आज्ञा अनुसार एउटा वृद्ध व्यक्तिले गुरुले आज्ञा दिनुभयो, अर्का माने जानेका व्यक्तिले गए, गाम आनाय भनेपछि शासनावत्त आदि लक्षणले उक्त भएको एउटा माने गाईलाई लिएर आए। अनि उसले भन्यो आनय हो भनेको गाई हो कि यो शासनावत्त लक्षण भएको जो वस्तु हो यो आनय भन्ने यसैलाई हो कि अथवा गाम यसलाई हो भनेर यसो अन्यलमा पर्यो, सम्झने कुरा है। अनि फेरि दाम्ना गाम बधान, दाम्लाले गाईलाई बाँध भनेपछि त्यो गाम भन्नेलाई लिएर जान्छ अनि दाम्लाले बाँध्छ। त गाम आनय दाम्ना गाम बधान इत्यादि त्यो गाम शब्द 2 पटक आयो अनि उसले सम्झ्यो ए गाम भनेको त्यो शासनावत्व लक्षणले उक्त भएको त्रिकोण शासनावत्व हैछन् गाई भन्ने, किनभने तिनलाई ऐ पनि भने अहिले पनि बधान भने। त्यस हुनाले दाम भनेको त्यो रस्सी विशेष रहेछ, दामना रस्सीले, गाम भनेको त्यो त्रिकोण शासनावत्व एउटा यो आकृति विशेष रहेछ भनेर। अनि गामको शब्दको अर्थ गाईमा उसले अनुभव गर्दछ, दामको अर्थ दाम्लामा अनुभव गर्दछ, दण्डेन भनेको त्यो लामो लौरोलाई उसले अनुसन्धान गर्दछ र वृद्धका व्यवहारले अब जो भर्खरको बित्पित्सु भर्खर अनुभव गर्ने व्यक्तिले त्यो सुन्दछ र थाहा पाउँछ। हो त्यस्तै झैँ ईश्वरको भक्ति गर भन्दा आज्ञा त भयो ईश्वरको भक्ति गर, अनि अब ईश्वर यस्ता हुनुहुन्छ भन्दा त्यो ईश्वर त्यहाँ आइदिनुहुन्न, ईश्वरलाई ल्याऊ, ईश्वरलाई उता लैजाऊ भन्दा
ती नास्तिकहरूले ईश्वर कार्यमा अन्वित नहुने हुनाले अनि लौकिक शब्दमा भ्रम प्रमाद विप्रलम्ब अशक्ति आदि दोष हुन्छन्। वैदिक शब्दहरू कार्यमा अन्वित हुँदैनन्। त्यस हुनाले वैदिक शब्दले पनि त्यो ईश्वरलाई सिद्ध गर्न सक्दैन, किनभने व्यवहार कार्य ज्ञानपूर्वकको व्यवहार त्यहाँ हुँदैन। त्यस हुनाले कार्य माने शब्द कार्यमा अन्वित भए मात्र प्रमाण हुन्छ। उनीहरूले त्यो व्युत्पत्ति अनुसार वैदिक शब्द पनि कार्यवस्तु परत्वले नै निश्चय गर्न पर्दछ। त्यस हुनाले सिद्धरूपे ईश्वरे तेषां प्रामाण्य असम्भवात्, ईश्वर सिद्ध भइबक्सिन्छ, कार्यमा आइबक्सिन्न, कार्यमा देखिन्न। त्यस हुनाले ईश्वर सिद्ध ईश्वरलाई वैदिक शब्दले पनि प्रमाण गर्न सक्दैनन्, प्रमाणित गर्न सक्दैनन्। त्यस हुनाले वैदिक शब्दको पनि त्यसमा प्रामाण्य गर्न असम्भव भनेर नास्तिकहरूले अनुसन्धान गर्दछन्। अनि एउटा सज्जनले भनेको अरे मूर्ख कहाँका, यो विचित्र सृष्टि त्यो सर्वशक्तिमान ईश्वर नभए कहाँ हुन सक्छ? यो विचित्र सृष्टि एउटा सर्वशक्तिमान ईश्वरले गरिबक्सिन्छ। त्यस हुनाले ईश्वर छ भन्नुहुन्छ आस्तिकहरूले। त्यस हुनाले ईश्वरलाई छ भन्न सकिन्छ भन्दा यिनीहरूले भन्छन् पुरुषको पुण्य पापको अनुरूप, पाप पुण्य अनुरूप उसले अनुष्ठान गरेको कर्मद्वारा जुन प्रबुद्ध भएकी प्रकृतिद्वारा त्यो पुरुषको पुरुषार्थ अनुरूप यो विचित्र सृष्टि हुन्छ उनीहरूले भन्छन्। फेरि नास्तिकहरूले त्यस्तो जस्तै हामीले देखिन्छ नि, अन्नमा कुनै अन्नलाई सडाइदिँदाखेरि त्यहाँबाट विष हुन्छ, कुनैलाई अब के गर्दा त्यसबाट मदिरा बन्दछ, कुनैबाट त्यसैबाट अमृत पनि उत्पादन गर्दछन्। त्यस्तै चाहिँ संसारमा सुख दुख हेतु भएका जो परिणाम विशेष हुन्, यी सबै देशकाल आदिका व्यवस्थाले ती अन्नमा आफै जस्तै अन्न सोझै कुनै त्यसमा मादकता छैन, तर त्यसलाई के बनाउँछन् भाँडामा राखेर बफ्याएर के गरेर त्यो मदिरा बनाउनेवालाले त्यही अन्नबाट त्यस्तो मादक तत्त्व निस्के चाहिँ यस्तै यानी कर्म विशेषद्वारा यो हुन्छ। कुनै ईश्वर जो दुवै प्रकारका शब्दका विषय नहुने भएको ईश्वरलाई प्रमाणित गर्न शब्द पनि समर्थ छैन, वैदिक शब्द पनि समर्थ छैन भनेर कतिपयले भन्छन्। कतिपय आस्तिक जो छन् ती आस्तिकहरूले के गर्छन् त, केशाञ्चित अरसत्तम, अब त्यसलाई फेरि खण्डन गर्दै बताइबक्सिन्छ। अब अस्ति यज्ञपतिर्नाम केशाञ्चित अर्हसत्तमाः इह मूत्र च लक्ष्यन्ते ज्योत्स्नावत्यः क्वचित भुव। हे अर्हसत्तमा, हे परम पूज्य भैभक्षका, हे वन्दनीय महानुभावहरू, आस्तिकहरूको मतमा भने अस्ति यज्ञपतिर्नाम, वास्तवमा शिव प्रसिद्ध नाम भनेको प्रसिद्ध प्रसिद्ध भगवान परमेश्वर, यज्ञका स्वामी, कर्मका फल दिनेवाला, त्यस्ता भगवान भइबक्सिन्छ, अस्ति भइबक्सिन्छ। किनभने यज्ञको फल दिनेवाला भइबक्सिन्छ। यस श्लोकमा यज्ञको फल दिने रूपले भगवान भइबक्सिन्छ। त्यस हुनाले अरसत्तमा पूजनीयमा श्रेष्ठ भइबक्सेका, है पूजनीय हो। अमूत्र च ज्योत्स्नावत्य, यस श्लोकमा परलोकमा पनि अत्यन्त प्रकाशले युक्त भएका
जो नक्षत्र आदि देखिन्छन्, यहाँ पनि त्यस्ता दिव्य तेजले युक्त भएका यही संसारमा देखिन्छन्। भुवः लक्ष्यन्ते अर्थात् विचित्र संसार देखिन्छ, विचित्र भोगभूमि देखिन्छ। तिनलाई भोग्य पदार्थ, भोगोपकरण, भोगस्थान, विचित्र भोगभूमि, उनका भोक्ताहरू, उनलाई मिलेका विचित्र देहहरू, ज्योत्सनावत्य विचित्र तेज शक्तिले युक्त भएका सूर्य अग्नि आदि गरेका देवताहरू, यी सबै यज्ञपति भगवानले रचना गरिएका हुन् भनेर लक्ष्यन्ते देखिन्छन्। अनि क्वचित कहीँ कहीँ फेरि अत्यन्त हीन जन्ममा कुकुर सुँगुर विष्टाका कीट आदि यस्ता अत्यन्त नीच शरीर पाएर त्यही अनुसारको आफूले गरेका अशुभ कर्मको फल अनुसार मन्दमती भएका, तेजले रहित भएका, जस्तै राहु इत्यादि जो तेजले रहित भएका छन्, त्यस्ता उनीहरूलाई शरीर मिलेको छ। त्यस हुनाले पापको परिणाम, पापको फल भोग्नको लागि नीच योनि, नीच पदार्थ, मन्द बुद्धि यो सबै दिनेवाला एउटा सर्वशक्तिमान, सर्वनियन्ता, सबैको सही लेखाजोखा गरेर हरिसाब गरेर उनीहरूलाई फल प्रदान गर्नेवाला एउटा यज्ञपति भइबक्सिन्छ। कतिपय हे सज्जन हो, कतिपयले यस्तो भन्लान्, कतिपय नास्तिकहरूको मतलाई अनुवाद गरेर भनिबक्सेको छ। त्यहाँ त्यस्ता नास्तिक छैनन्। यदि कथनचित कसैले त्यस्तो आशंका गरेछ भने भनिबक्सिन्छ। जीवको कर्म अनुसार विचित्र यो परिणाम सम्भव भएको हो, त्यो भन्न मिल्दैन, त्यो सकिँदैन। किनभने प्रकृतिको परिणाम, प्रकृति त आफै जड हो। जडले केही काम गर्छ त? कुनै काम हुनको लागि कर्ता हुनु पर्यो। किनभने जडमा सङ्कल्पै हुँदैन। सङ्कल्पाश्रय कर्ता, सङ्कल्पको आश्रय हुन्छ कर्ता। सङ्कल्प जडले गर्दैन, सङ्कल्प चेतनले गर्दछ। त्यसो हुनाले चेतनले गर्ने हुनाले अब कतिपयले भन्लान् त्यसो भने कुनै चेतनलाई मानौँ, त्यो नारायणलाई किन मान्नु पर्यो भन्लान्? त्यस्तो शक्ति समर्थ हुनु पर्यो नि। यो अनन्त कोटि ब्रह्माण्डलाई एकै साथमा आफ्ना सङ्कल्पले सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, मुमुक्षुलाई मोक्ष दिने सामर्थ्य भएको त्यस्तो सर्वशक्तिमान ईश्वर भइबक्सिन्छ। त्यस हुनाले ब्रह्मसूत्रमा यहाँ आउँछन्, पत्युर सम्भवात्, पशुपति आदि जगतका कारण भइबक्सिन्न। जीवात्मा जगतको कारण होइन, परमाणु पनि जगतको कारण होइन। यी सबैका नियन्ता भगवान नै कारण भइबक्सिन्छ। भगवान नै सबैलाई उनका कर्मानुरूप फल दिनेवाला भइबक्सिन्छ, सर्वसाक्षी भगवान। त्यस हुनाले प्रकृतिद्वारा हुँदैन। प्रकृति त जड हो, उसलाई कुनै फलै चाहिएको छैन। कुनै पनि व्यक्तिले कुनै कर्ममा प्रवृत्त हुनको लागि प्रयोजनम अनुद्देश्य न मन्दोपि प्रवर्तते, बिना प्रयोजनको मन्द मूर्ख व्यक्ति पनि प्रवृत्त हुँदैन भने प्रकृतिमा त त्यो प्रवृत्ति हुने अवस्था नै छैन। प्रकृतिलाई के फल चाहियो? प्रकृति जड हो स्वयं। त्यस हुनाले फल चाहियो कसलाई त? भगवानलाई चाहिएको फल हो, बुझ्ने कुरा हो। यो सबै सृष्टि गरेको फल भगवानलाई चाहिएको, हामीलाई हजुरआमलाई चाहिएर होइन। तर भगवानलाई के चाहियो त? गहिरोसँग बुझ्दा भगवानलाई यी चेतनहरूलाई सृष्टा पुराणी विविधानी, त्यो श्लोक भगवानले नाना प्रकारका 84 लाख योनि दिएको नै क्रमशः चेतनहरूलाई अचिदविशेषितान् प्रलयसी मनि संसारतः कर्ण कलेवरैर घटयितुम दयमान मन। अवाप्त समस्त काम त्रिपाद विभूति वैकुण्ठमा लक्ष्मीका काखमा जसका चरण कमल छन्,
अनेक अनन्त नित्य मुक्तहरूले जसको जय होस् नमो नमो भनेर गाइराखेका छन्। जो अबाखी अनादर, कुनैसँग केही माग्नको लागि वचन प्रयोग गर्न परेन, कसैसँग आदरको अपेक्षा गरिबक्सिन्न, परिपूर्ण भइबक्सिन्छ, त्यस्ता भगवान् नारायणलाई हामी जीवात्माहरूलाई सुख दिएर आफू सुखी हुनको लागि भगवान्, यो पुरुषार्थ भगवान् हो क्या, सृष्टि गर्ने भगवानको काम हो। भगवान्ले हामीहरूलाई क्रमशः उत्तम शरीर दिँदै दिँदै भगवत शरणागति गराएर मोक्ष दिनको लागि हो। अनि सर्वोपाय, सबैका सकल उपाय भगवान भइबक्सिन्छ। सबैका सुर नर मुनि ब्रह्म रुद्रादि सकल देवताका सबै प्रकारका उपाय भगवान, उपेय भगवान, अनि फल के अरे उपाय भगवान, उपेय भनेको फल भगवान, अनि त्यो उपाय अनुष्ठान गर्ने अनुष्ठाता पनि भगवान हो। भगवानले गरे हो, हामीले अहंकार गर्दछौँ। भगवानले यो जीवात्मालाई आफूले प्राप्त गर्नको लागि यो विचित्र कर्ण कलेवर प्रदान गरिबक्सिन्छ भगवानले, हैन? शास्त्रम भूरि निजस्वरूपमतये स्वाराधनार्थम वपुः स्वध्यानाय मनस्तु शुद्धिमतुलां लब्धुं च तीर्थादिकान् तत्त्वान्यप्युपदेशमुत्तम गुरुन् दत्त्वानुगृह्णाति न। सबै भगवानले दिएको होइन, मेरो भन्ने के छ त? केही पनि छैन। तर त्यस्तो भगवानले हरि स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं तद्यत्न फलकृत्यानाम आत्मीयत्व भ्रमश्चित। भगवानले यो जीवात्मा आफ्नो भोग्य हो, यो जीवात्मालाई मोक्ष दिएर आनन्दित हुने भगवान हो। त्यस हुनाले यी जीवात्माहरूलाई क्रमशः मनुष्य जन्म दिएर मनुष्य जन्ममा पनि तत्त्वहित पुरुषार्थ यथार्थ ज्ञान गर्नको लागि, विवेक होस् भन्नको लागि शास्त्र दिइबक्सिन्छ। भगवानको आराधनाको लागि यो शरीर दिइबक्सिएको, स्वाराधनार्थम वपु, यो शरीर कमाना खाना पाखानाको लागि होइन, भगवानको आराधनाको लागि हो भगवानले दिएको। यसमा हामीलाई के मिल्छ त भन्नलाई? हामीलाई के मिल्न पर्यो? भगवान मिलेपछि सबै मिल्यो। भगवान हामीलाई मिल्ने होइन, भगवानले हामीलाई लिने हो। हामीलाई प्राप्त गर्न न भगवानले सबै काम गरिबक्सिएको हो। अनादिकालदेखि यो सृष्टि प्रक्रिया गरिबक्सियो। सृष्टिमा पनि भनेको मानेनन्, अन्यथा ज्ञान, विपरीत ज्ञान, संशय ज्ञान इत्यादि अज्ञानमा अलमलिएर शुद्ध आहार गरेनन्, कमाना खाना पाखानामा मात्रै मरिहत्ते गरेर अनि मोर राक्षस भनेर फेरि त्यसलाई धोइ पाखाली गर्नको लागि नरक आदि लोकमा पठाइदिइबक्सिन्छ। अनि त्यसपछि यस प्रकारले धेरै दुःख पाए सृष्टिका उसमा, र फेरि तिनीहरूलाई अब केही विश्राम त दिउँ भनेर महाप्रलय गरिबक्सिन्छ भगवानले। ब्रह्माजीको महारात, ब्रह्माजीको एक आयु पर्यन्त, परार्धद्वय पर्यन्त महाप्रलयमा जड जस्तै अचितवत अचित विशेषितान प्रलयसी भनी संसारत आफ्नै पेटमा राखेर मर, यही थान्किएर बस, मरेका राक्षस हो, मलाई प्राप्त गर्न भएर तिमीहरूलाई मैले पठाएँ, गरेनौ भनेर शङ्करसँग भगवानले आफ्नो पेटमा राखिबक्सिन्छ अनिरुद्ध भगवानले। अनि त्यसपछि फेरि यहाँ रहँदा भगवानलाई सन्तोष हुँदैन। भगवान माने भगवानमा कारुण्य छ, पर दुःख असहिष्णुत्वहरूको दुःख सहन नसक्ने, अनि त्यसलाई निराकरण गर्नको लागि के गर्ने? अब त मान्लान् कि अस्तिको सृष्टिमा यिनीहरूले भनेको मानेन, अब त मान्लान् कि भनेर फेरि अनि अचित विशेषितान प्रलयसी मनि संसारत कर्ण कलेवरैर घटयितुम दयमान मन, तिनीहरूलाई फेरि 84 लाख योनिमा शरीर दिइबक्सिन्छ। शरीर, इन्द्रिय, मन, प्राण, बुद्धि आदि जस्ता छन् त्यही अनुसारको दिइबक्सिन्छ। अनि क्रमशः धीरे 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 तिनीहरूलाई क्रमिक विकास गर्दै मनुष्य जोनी दिइबक्सिन्छ। मनुष्य जन्म दिएर भगवानलाई आनन्द पनि आउँछ। अब यति भएपछि यसले गर्छ। तर त्यो मूर्खले ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी भन्छ र भगवानलाई पनि मोघ आशा मोघ कर्माणा मोघ ज्ञान विचेत सह आसुरीम भावमापन्ना मूढा जन्मनि जन्मनि तानहम दिशत क्रूरान संसारेषु नराधमान
क्षिपामि अजुस्र अजस्रम अशुभान आसुरीस्येव योनिषु। भगवानले रिसाएर फेरि तिनीहरूलाई आसुरीहरूमा छिपामी अरे हुर्याइदिई बक्सिन्छ। त्यस हुनाले सबै गर्ने त भगवानले हो नि त। सृष्टि गर्ने नारायणले, पालन गर्ने नारायणले, संहार गर्ने नारायणले, त्यस्ता सबै काम गर्ने भगवान नारायणले कुनै कुनै पुण्यात्मा जीव विशेषलाई ल तिमीले सृष्टिको काम गर, यति मैले सबै मेसो मिलाइदिएँ, चाँजो पाँजो मिलाइदिएँ, तिमीलाई अब त्यस्तो सृष्टिको उपयुक्त सबै सामग्री मैले प्रदान गर्दछु। अब तिमीले सृष्टि गरेर अनि संसारमा आफ्नो साइनबोर्ड टाँग, सृष्टिकर्ता ब्रह्माको कार्यालय भनेर लेख, तिमी गर्छु मैले, तिमीलाई मान दिन्छु, अमानी मानदो मान्ने भने अनुसार सृष्टि नारायणले गरिबक्सिन्छ, संहार नारायणले गरिबक्सिन्छ। पालनको लागि त कसैलाई जिम्मा पनि माने अभिनय गरेर पनि कसैलाई त्यो पालन गर्ने काम दिइबक्सिन्न। पालनको महत्त्वपूर्ण काम आफैले दिइबक्सिन्छ। त्यस हुनाले प्रकृतिद्वारा सृष्टि कार्य हुन सक्दैन, प्रकृतिद्वारा यो परिणाम हुँदैन। भगवान त्यहाँ अन्तर्यामी भएर पो प्रकृतिमा परिणाम हुन्छ त। भगवानले आफ्नी मायालाई प्रयोग गरिबक्सिन्छ। आफ्नो सङ्कल्पद्वारा जीवका कर्महरू प्रारब्ध हुन्छन्, तदनुसार भगवानले उनलाई तत्तत योनि दिइबक्सिन्छ। भगवत सङ्कल्पद्वारा काम हुन्छ। यदि ईश्वरले अधिष्ठित नभए कि प्रकृतिबाट पनि यो परिणाम सम्भव हुन्छ भने प्रलय दशामा पनि त्यो विचित्र परिमाणको लागि, त्यसलाई नाना प्रकारको अवस्थामा लानको लागि ईश्वरको अपेक्षा नगरे हुन्थ्यो। अनि निरन्तर यसको सर्वथा महाप्रलयमा जुन अहिले देखिएको स्वरूप देखिँदैन, त्यो कसले गर्यो त? प्रकृतिले त्यति बेला पनि परिणाम गरिराखेको हुन्थ्यो। त्यस हुनाले प्रलय देखिएको हुनाले प्रकृतिद्वारा यो सृष्टि आदि कार्य हुन सक्दैन। भगवानको अधिष्ठित भएर, भगवानले अधिष्ठित भएर सर्वज्ञ सर्वशक्तिमान सत्य सङ्कल्प भगवानले नै यो विचित्र सृष्टि गर्न सकिबक्सिन्छ, अरूद्वारा हुँदैन। अरू प्रकृतिले, क्षेत्रज्ञले अधिष्ठित भए कि प्रकृतिद्वारा सृष्टि हुन्छ, जीवात्माले अधिष्ठित भए कि प्रकृतिद्वारा सृष्टि हुन्छ यदि भनियो भने त्यो पनि भन्न सकिन्न। किनभने ती जीवात्माहरूले आफ्नै इच्छाले आफ्नो अनर्थको काम गर्छन् त। स्वेच्छैव स्व अनर्थावह पुण्यानुष्ठानपूर्वक पशुपादपादि शरीरापादानस्य असम्भवात्। अनि तिनै माने क्षेत्रज्ञले अधिष्ठित भए कि प्रकृतिद्वारा सृष्टि हुन्छ नाना प्रकारको स्थावर जङ्गम अण्डज स्वेदज उद्भिज जरायु आदि गरेका भनियो भने त्यो जुन क्षेत्रज्ञले हो आफूलाई कीट पतङ्ग वृक्ष आदि अत्यन्त निहीन योनिमा लानको लागि प्रकृतिको अध्यक्ष भएर त्यो काम गर्छ त? गर्दैन। आफ्नो अनिष्ट, आफ्नो अमङ्गल कसैले नि गर्न चाहँदैन। त्यस हुनाले प्रकृति माने जीवात्माले अधिष्ठित भए कि प्रकृतिद्वारा सृष्टि भएको हो भन्नु यो सर्वथा असम्भव हो। किनभने शुभ अशुभ फल दिनेवाला भगवान नै भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानको प्रमाणमा शास्त्र नै प्रमाण छ। तस्मात् शास्त्रम प्रमाणम ते। त्यस्तो जीवात्माको शुभ अशुभ कर्म अनुसारको फल दिनेवाला ईश्वरको सत्ता बताउनको लागि प्रत्यक्ष र अनुमानद्वारा पनि जो सिद्ध हुन सक्दैन त्यसलाई वेदहरूले सिद्ध गरिबक्सिन्छ। प्रत्यक्षेण अनुमित्या वा यस्तुपायो न बुध्यते एतम विदन्ति वेदेन तस्मात् वेदस्य वेदता। त्यस हुनाले वेदले प्रतिपादन गर्दछन्, वेदवेद्य भगवान भइबक्सिन्छ। त्यस हुनाले वेद नै मुख्य प्रमाण हुन् र वेदानुयायी
वेदका व्याख्यान स्वरूप भएका वेदोपनिषद इतिहास पुराणहरू यी प्रमाण छन् भगवानको स्वरूपलाई बताउनको लागि। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं तत्त्वं स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दति मानव इत्यादि स्मृतिहरू प्रमाण छन्। भगवान श्री कृष्णकै वचन। त्यस हुनाले भगवानले नै यस प्रकारले मलाई प्राप्त गर्नलाई दिएको मानव शरीरको दुरुपयोग गरेर, हेर्नुहोस् है यो सम्झने कुरा भने किसानले के गर्छ? किसानले खेती गर्दछ। किसानले कुनै बिउ ल्याएर यो राम्रो हुन्छ कि भनेर बिउ राखेर खेतमा रोप्ने छर्ने के गर्ने गर्यो, त्यो बिउ राम्रो भएन भने यो बिउ त यहाँ फापेन, यसले लाभ भएन भनेर त्यो बिउलाई अब हुर्याइदिन्छ। त्यस्तै भगवानले पनि बिउ भनेको यो जीवलाई राम्रो ठाउँमा राम्रो यसलाई छरी बक्सिन्छ, अर्थात् मनुष्य रूपी खेतमा छर्दी बक्स्यो। इदम शरीरम कौन्तेय क्षेत्रमित्यभिधीयते। यो मनुष्य शरीरमा आत्मालाई राख्दी बक्स्यो भनेको मनुष्य शरीर दिई बक्स्यो आत्मालाई। यो मनुष्य शरीरको फल के हो त? नरतन कर फल विषय न भाई भजिय राम सब काम बिहाई। भगवानको भजन गर्ने हो, ईश्वराय निवेदित भयो विचित्रा देह सम्पत्ति। त्यो गरेन भने अनि भगवानले के गर्नुहुन्छ त? यो काम लागेन भने ल तलाई क्षिपाम मेजस्रम शुभान आसुरिष्येव योनिषु। त्यो भगवानको आज्ञाको उल्लङ्घन गर्नेवाला, उच्छृङ्खल स्वभाव भएको, अनाचारी, दुराचारी, व्यभिचारी, भ्रष्टाचारी, कदाचारी, त्यस अधमलाई अशुभ नीच योनिमा फाल्दी बक्सिन्छ। त्यसो हुनाले जो भगवान अपथ पापमा भिजरो विमृत्यु इत्यादि दिव्य गुणले युक्त बेबक्सिन्छ, सत्य काम सत्य सङ्कल्प बेबक्सिन्छ, जसको सङ्कल्पले तदैक्षत बहुश्याम प्रजाएय। भगवानले यो सङ्कल्प गरिबक्स्यो तदैक्षत। त्यो भगवान नारायणले त्यति बेला महाप्रलयको रात्रि सकिएपछि यो सङ्कल्प गरिबक्स्यो कि एकोहम बहुश्याम प्रजाएय भन्ने भगवानको इच्छा भयो। तत्तेजो असृजत य सर्वज्ञ स सर्ववित् यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विवेति कदाचन भनेर इत्यादि वेद वचन द्वारा, निर्दुष्ट वेद वचन द्वारा, अपौरुषेय वेद वचन द्वारा प्रतिकल्प भगवान का श्रीमुखबाट आविर्भाव हुने भएका ती जो वेद वचन हुन्, तिनी वेद वचन नै प्रमाण भएका हुनाले ईश्वर भइबक्सिन्छ। अस्ति यज्ञपतिर्नाम। हेर्नुहोस्, त्यस्ता भगवानका प्रति हामी सबै कृतज्ञ छौँ, भगवानको उपकारमा आकण्ठ मग्न छौँ। हामी ब्रह्मरुद्रादि सबै भनिबक्सिन्छ। मनो उत्तान पादस्य ध्रुवस्यापि महीपतेः प्रियव्रतस्य राजर्षे अंगस्यास्मत्पितुः पितुः। अब अस्ति यज्ञपति नाम केशाञ्चित अध सप्तम। कोही त्यस्ता महान आस्तिक अग्रेसर जो भइबक्सिन्छ, उहाँहरूको प्रत्यक्ष अनुभव गरिएको, उहाँहरूको जसमा पवित्र आस्था छ, उहाँहरूले प्रत्यक्ष अनुभव गरिबक्स्यो, त्यस्तो यज्ञपति यज्ञेश्वर भगवान भइबक्सिन्छ। यसमा कुनै शङ्काको अवसर छैन भनेर जो अस्ति यज्ञपति नाम केशाञ्चित अरसत्तमा इहामूत्र जलक्ष्यन्ते ज्योत्स्नावत्यः क्वचित भुवा भनेर जो बताइयो। यज्ञपति भगवान भइबक्सिन्छ जसले हाम्रा कर्म अनुसार फल दिइबक्सिन्छ। त्यस्ता भगवानको सत्ताको मुख्य प्रमाण के हो त? क्वचित भुवा ज्योत्स्नावत्यः। कहीँ कहीँ दिव्य तेजले उक्त भएका अन्तरिक्षमा पनि ग्रह नक्षत्रहरू, यहाँ पनि दिव्य वैभवले सम्पन्न भएका राजा महाराजाहरू, धनिकहरू, तिनीहरूका विचित्र भोग, यी सबैका पछाडि भगवानको उनीहरूको कर्म अनुसार फल दिनेवाला यज्ञका स्वामी भगवानकै हात छ। त्यस्तै
के साञ्चित कोही कसैले पृथ्वीमा अथवा माथि पनि जो निहीन जन्म पाएका छन्, ते जो हीन जन्म पाएका छन्, तिनीहरूको पछि पनि भगवानको उनीहरूको कर्म अनुसारको फल दिनेवाला भगवानको हात छ। त्यसैले अस्ति यज्ञपति भनेको हुनाले केशाञ्चित कोही आस्तिकाग्रेसरहरूले मानि बक्सिन्छ, भगवान भाइ बक्सिन्छ। नास्तिकहरूले छैन भने पनि भगवानको छ भन्ने सिद्ध हुन्छ। छैन भनेको के छैन भन्दा ईश्वर छैन। तिमीले ईश्वरलाई कहाँ जाने, ईश्वर छैन भन्ने के नदेखेर छैन भन्ने हो त? नदेखेर छैन भन्ने भने तिमी छौ कि छैन? म त छु नि त तपाईँको सामने, अगाडि देखिया छु। यो विचारणीय विषय। तपाईँको अगाडि देखिया छैन म 3.5 हातको, यही 3.5 हातको तपाईँ हो भनेपछि तपाईँ यो हो भनेर हात समातेर सोध्छ, यो तपाईँ हो। अरे पागल, यो त म होइन क्या, त मेरो हात हो। अच्छा, यो तपाईँको हात हो। गोडा समात्छ, यो तपाईँ हो, यो मेरो गोडा हो। नाक समातेर तान्छ, यो तपाईँ हो, मेरो नाक हो। टुपी समात्छ, मेरो टुपी हो। कान समात्छ, मेरो कान हो, हैन? अब प्रत्येक अङ्गमा समात्छ, यो त मेरो अङ्ग हो। यो मेरो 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 शिरदेखि पाउसम्म प्रत्येक पदार्थ मेरो भनेर उसले सिद्ध गर्दछ। उसैले भन्छ आफैले, नास्तिकले पनि। तपाईले मेरो मेरो भन्नुभएको छ त, जसले मेरो भन्छ म नभइकन त मेरो हुँदैन नि। म नभइकन मेरो हुन्न नि। म छु र पो, अनि मेरो घर, मेरो गोठ, हजुर हुनुहुन्छ र पो, हजुरको पत्नी, हजुरको पुत्र, हजुरको नाति इत्यादि हुन्छ हजुर हुनाले, म हुनाले। त म नभइकन मेरो हुँदैन। तपाईले मेरो मेरो भन्नुभयो, जसले मेरो भन्नु त्यो म खोइ त देखाउनुहोस् त भन्दाखेरि बोल्ती बन्द हुन्छ। नदेखेर पनि मलाई जान्न सकिन्छ, मलाई माने छ भने हामीले कसले गरे भन्दा मैले गरेँ, यो कसले गरे भन्दा मैले गरेँ। त्यो म भन्नेलाई देखा छैन त त्यसलाई मैले गरेँ भन्छ। त्यो नदेखेर नि त्यसलाई माने छ। त्यस हुनाले त्यो आत्मालाई जुन पदार्थले संसारका जुन दृष्टिले जुन इन्द्रियहरूद्वारा यी संसारका पदार्थलाई अनुभव गर्न सकिन्छ, तिनी इन्द्रियहरूद्वारा त्यो अतीन्द्रिय आत्मतत्वलाई देख्न सकिँदैन। त्यस हुनाले त्यो आत्मालाई देख्नको लागि, त्यो आत्माभित्र रहेका परमात्मालाई देख्नको लागि, सबैका आत्मा भगवानलाई देख्नको लागि विशुद्ध मनसा ग्राह्या, शुद्ध भगवत भक्ति रूपी सिद्धाञ्जनले निर्मल भएको भगवत भक्ति रूपी गंगामा डुब्की लगाएर निर्मल भएको मनले बल्ल त्यो आत्मालाई देख्न सकिन्छ। उत्क्रामन्तम स्थितम वापि भुञ्जानं वा गुणान्वितम विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुष। ज्ञान नेत्र भएका, ज्ञान चक्षुले बल्ल त्यसलाई देख्न सकिन्छ। त्यो ज्ञान चक्षु दिनेवाला दिव्यम ददामि ते चक्षु, भगवान भइबक्सिन्छ। ज्ञान दृष्टि भगवानले दिएपछि अनि त्यस्तो विलक्षण आत्मा भगवतेक शेष भएको, भगवानद्वारा धार्य, जसका भोग्य भगवान भइबक्सिन्छ, जसका भोक्ता भगवान भइबक्सिन्छ, त्यो आत्मालाई भगवानका अनुग्रहले बल्ल देख्न सकिन्छ। त्यस हुनाले सकल फलप्रद भगवान विष्णुको अनुग्रहद्वारा आत्म साक्षात्कार हुन्छ। भगवानको अनुग्रह नभइकन त आत्म साक्षात्कार पनि हुन, जति नै आँखा चिम्लेर सोहम सोहम रट लगाए पनि दासोहम रट लगाए नि हुँदैन। भगवानको शरणमा पर्न पर्दछ। त्यसो हुनाले नदेखेर पनि स्वीकार गर्नुभयो नि हजुरले। नदेखेर नि स्वीकार गर्नुभयो, यसमा के प्रमाण छ त भन्दा शब्द प्रमाण छ। शब्द भनेको के हो त? शब्द भनेको बस वेद भगवान, वेद पुरुष। त्यस्ता आस्तिकाग्रेसरहरूले पनि यो बताइबक्सिन्छ। त्यस्ता आस्तिकाग्रेसरहरू पनि भगवानको उपकारमा अखण्ड मग्न भइबक्सिन्छ, भगवानको सत्तालाई स्वीकार गरिबक्सिन्छ। त्यो नाम बताइबक्सिन्छ। महीपतेः मनोः उत्तानपादस्य ध्रुवस्य अपि राजर्षेः प्रियव्रतस्य अस्मत्पितुः पितुः अंगस्य च गदाभृता कृत्यमस्ति। अगाडिकोमा क्रिया हुन्छ। त्यस्तै यहाँहरूको र यस्तै यस्तै ईदृशानाम् अथान्येषाम् अजस्य च भवस्य च प्रह्लादस्य
बलेश्चापि कृत्यमस्ति गदाभृता। भगवानको उपकार सबैमा छ, यस्तै अरूको पनि। अब माथिको हेरौँ, महीपते मनो उत्तानपादस्य, महाराज मनुको पनि आस्था छ, माने मनु पनि भगवान नारायणद्वारा उपकृत भई बक्सिन्छ, अर्थात् कृतज्ञ भई बक्सिन्छ। उहाँ भगवानको उपकारलाई सम्झी बक्सिन्छ। उत्तानपाद जो मनु महाराज का पुत्र उत्तानपाद, अनि उत्तानपाद का छोरा ध्रुवस्य अपि महाराज ध्रुवको पनि ज्योत्सनावत्य क्वचित भयो। हेर्नु त, ध्रुवले भगवानको भक्ति गरेर अहिले पनि दिव्य तेजले उक्त भएर उत्तरतिर ध्रुवले हामीलाई दर्शन दिइबक्सिन्छ। त्यस्ता ध्रुवको पनि भगवानको उपकार स्मृति छ। भगवानले त्यहाँ ध्रुवका प्रति पनि धेरै गुण लगाइबक्सेको छ भनेर उहाँले स्वीकार गरिबक्सिन्छ। हामी सबैका लागि भगवानले गुण धेरै लगाइबक्सेको छ, वर्णन गरेर अनुभव गर्दै सकिन्न। जति बेला पनि अनुसन्धान गरौँ त जति बेला पनि हावा दिएको कसले हो? नारायणले होइन? जल दिइबक्स्यो नारायणले, पृथ्वी दिइबक्स्यो नारायणले, अन्न दिइबक्स्यो नारायणले, फल दिइबक्स्यो नारायणले। हेर्नु त अहिले त्यो अक्सिजनको अभावले कति मर्न परेको छ, कति महँगो मूल्यमा तिरेर लगेर पनि गाह्रो भएको छ। कति भगवानको उपकार कति रहेछ। हामी भगवानद्वारा उऋण हुन सक्छौँ। त्यसैले हामीले भन्छौँ त नि हो, माताको उपकारदेखि हामी उऋण हुन सक्दैनौँ। हामीलाई जन्म दिने आमा, त्यस्तै आमा दिनेवाला नारायण। त्यो आमाको गर्भमा पनि आमालाई थाहै छैन, आमाले त्यो बालकलाई ठिक हुन्छ कि हुँदैन थाहा नपाइकन तलतली लाएर पिरो अमिलो हुसेर्नुहुन्छ। त्यस्तो अवस्थामा पनि हामीलाई बचाएर त्यहाँ बसिबक्सिन्छ भगवान नारायण। को रहन्छ गर्भमा नारायणलाई छोडेर? गर्भ गीतामा हेर्नुहोस् त, गरुड पुराण आदिमा, श्रीमद् भागवत महापुराणमा पञ्चाग्नि विद्याको वर्णनका प्रसङ्गमा कपिलाष्टाध्यायमा नारायण त हो नि। अहिले सबैले त्यही स्वीकार गर्छन्, गर्भमा नारायणका शरणमा पर्दछ जीवात्मा, शैव शाक्त सौर्य गाणपत्य, सबैले त्यही भन्छन् कि अरू केही भन्छन्? पछि बाहिर जन्मेपछि नै अर्कै रङमा रङ्गिएर अनि दुनियाँभरको जो वस्तु स्थिति हो, सत्य तथ्य हो, नवेदाच्च परम शास्त्रम नदेव केशवात् पर, त्यसमा फेरि अन्यथा उपदेश गरेर अनि धर्माभासमा अल्मलिन्छन्। भगवान भइबक्सिन्छ श्रीपति श्रीमन् नारायण नै हामी चेतनका सबै आपत्तिमा रक्षा गर्ने आपत सख भइबक्सिन्छ। त्यसो हुनाले त ध्रुवलाई पनि त्यस्तै राजर्षि प्रियव्रतो भागवत आत्माराम कथम मुने, जो आत्माराम भइबक्सिन्छ, जो परम भागवत भइबक्सिन्छ, जसको परम प्रताप द्वारा 7 समुद्र भए 7 द्वीप भए, यस्ता महाभागवत प्रियव्रतको पनि भगवानले ठुलो गुण लगाइबक्सेको छ। अस्मत् पितु, हाम्रा पिता, बेनका पनि पिता भनेको अङ्गराज पनि परम भागवत भइबक्सिन्छ। भगवानका गुणमा उहाँ निमग्न भइबक्सिन्छ। उहाँप्रति पनि भगवानको ठुलो गुण छ, अर्थात् भगवत आस्थामा सम्पन्न भइबक्सिन्छ। त्यस्तै ईदृशानाम धेरै के भनौँ र, यो एउटा उद्देश्यले अलिअलि केही कुरा बताएँ, कोही को नाम बताएँ। अनन्त यस्ता महाभागवतहरू, महापुरुषहरू भगवानको उपकारमा कृतज्ञ भएका, भगवानको मुक्तकण्ठले हो भगवानको यत्रो उपकार छ, भगवानले गर्ने उपकार कसले गर्छ र भनेर भगवानको उपकारको मुक्तकण्ठले प्रशंसा गर्ने भइबक्सिन्छ। सबै भगवानद्वारा उपकृत भइबक्सिन्छ। स्वयं पितामह ब्रह्माजी पनि अजस्य भवस्य पितामह ब्रह्माजीका प्रति भगवानको उपकार छ। भवस्य भूत भावन चन्द्रमौली भगवान शङ्करजी प्रति भगवानको महान उपकार छ। छैन? कोण्यः प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। भगवान शङ्कर चिता भस्मालेप इत्यादि भएर परवश, त्यस्तो बाध्यतावश अपवित्र भए पनि बस भगवानको चरण पूता गङ्गालाई शिरमा धारण गरेर, विष्णुपतिलाई शिरमा धारण गरेर
वहाँ पनि पवित्र भइबक्स्नु छैन भगवानको उपकार। अवश्य प्रहलादस्य प्रहलाद प्रति पनि बलेश्चापि बलिप्रति पनि धेरै के भनौँ र अथ ईदृशानाम अन्येषां अरूहरूको प्रति पनि गदाभृता कृत्यम अस्ति। भगवानद्वारा भगवानले यिनीप्रति ठुलो उपकार गरिबक्सेको छ। यी सबै भगवानका प्रयोजन हुन्। हामी पनि भगवानका प्रयोजन हुन्। भगवानले आफ्ना लागि यी हामी सबैलाई उपकार गरिबक्सेको हो। भगवानको त्यो उपकार गर्नु भगवानको फल हो। भगवानले साधन मानिबक्सिन्न, भगवानको फल हो। सबै भगवानको फल हो। भगवानले आफ्नो मुख्य फल के छ त नाना प्रकारका योनिमा जन्म दिएर परम पुरुषार्थ लक्षण मोक्ष अनुभव गराउनु, स्वानुभव गराउनु भगवानको पुरुषार्थ हो। अनि हामीले अलिअलि ज्ञान भक्ति आदि आउँदै गयो भने हो म त के कानै भएँ भनेर स्वयं सिद्ध भएर उछार नपाएर राम राम दुई चारजना अघि पछि लाग्नेलाई उपस्थित गराएर अनि हो हरे राम राम म त एउटा सानो अणु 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 अणो अणियान यस्तो म साह्रै सानो क्षुद्र तुच्छ व्यक्ति हुँ। ममा जे गुण राम्रा सात्विकता आस्तिक आए यी सबै भगवानले दिइबक्सेका हाम्रा आचार्यका अनुग्रहले आएको हो। आफ्ना आफ्ना आचार्यप्रति कृतज्ञ हुने, त्यस्ता आचार्यलाई त्यस्ता गुरुलाई दिइबक्सिनु भएका गोविन्दप्रति गुरु पनि त गोविन्दले दिइबक्स्यो के नि। भगवानको कृपा नभइकन गुरु मिल्नुहुन्छ त? सबै उत्तम देशिकान के अरे तत्वान्यप्युपदेश उत्तम गुरुन् दत्वानुगृह्णाति न। उत्तम गुरु भगवानले दिइबक्सिन्छ र अनि उत्तम गुरुका माध्यमबाट सही नारायणो देवः कृत्या मर्त्यमयीं तनुं मग्नान् उद्धरते लोकान् कारुण्यात् शास्त्र पाणिना। भगवानले हैन अनुग्रह गरेको, त्यस्ता भगवानको अनुग्रहलाई बिर्सेर मलाई सृष्टिको कार्य दिइबक्स्यो। भगवानले ठुलो मलाई यो गुरुतर भार दिइबक्स्यो। म त्यस्तो योग्य होइन, मलाई भगवानले पितामहको पद प्रदान गरिबक्स्यो भनेर भगवान के अरे पितामह ब्रह्माजी भगवानप्रति कृतज्ञ भइबक्सिन्छ। भगवान भूत भगवान शङ्करजी पनि हो प्रभुको अनुग्रह भनेर निरन्तर राम गुणगानमा मग्न भइबक्सिन्छ। प्रहलाद आदि त्यस्तै। त्यसमा सबैको भगवान सबैप्रति भगवानको ठुलो गुण छ। दौहित्रादि नृत्य मृत्यो मोक्षोच्चान धर्म विमोहितान। त्यो कहीं अपवाद भए मृत्युका दौहित्र भनेको उनी मृत्यु होइनन्, सुनिथाका पिताजीको नाम पनि मृत्यु थियो। त्यस्तै उग्र स्वभाव भएर नाम राखिदिए थिए कि। त्यस हुनाले सुनिथाका पिता मृत्यु, त्यस हुनाले मृत्युका दौहित्र भए, छोरीतिरका छोरा भए बेन। त्यो बेन जस्ता कतिपय अपवादलाई छोडेर सबैले भगवान प्रति चिरकृतज्ञ भइबक्सिन्छ। वर्गस दौहित्रादि नृत्य मृत्यो शोच्यान धर्म विमोहितान वर्ग स्वर्गापवर्गाणाम प्रायणैकात्म हेतुना। वर्ग स्वर्गापवर्गाणाम प्रायणैकात्म हेतुना। प्रायण ऐकात्म हेतुना मृत्यु हो शोच्यान मृत्यु हो दौहित धर्म विमोहितान शोच्यान मृत्यु हो दौहित्रादीन धृते अस्ति यज्ञेश्वर अस्ति यज्ञपतिर नाम। कोही कोही त्यस्ता अपवादलाई छोडेर सबैका हृदयमा भगवान प्रति आस्था छ, भगवानको उपकार स्मृति छ। कोहीले त्यस्ता अपवाद भएका भेनले छैन ईश्वर, यज्ञ गर्न पर्दैन, हवन गर्न पर्दैन,
पाठ पूजा गर्न पर्दैन, त्यस कारणले जे गर्नुपर्छ मै राजालाई गर भनेर भन्ने त्यस्ता कोही अपवादलाई छोडेर सबैले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सिद्ध गर्नको लागि यिनीहरूको सबैको अनन्य उपाय भगवानमा छ। गदाभृता कृत्यमस्ति गदाभृता, त्यो यहाँ पनि ल्याउनु पर्छ 29 श्लोकको। त धर्म अर्थ काम जो त्रिवर्ग हो, अपवर्ग भनेको मोक्ष, यिनीहरूको जो फल हो, तिनी सबैको जो प्रायः ऐकात्म हेतुना, यिनीहरूको जो मुख्य अद्वितीय हेतु हो, त्यसको मुख्य कारण यी सबैको फल दिने वाला गदाभृता कृत्यम अस्ति, यी सबै द्वारा प्राप्य भगवान भई बक्सिन्छ। कर्म द्वारा, ज्ञान द्वारा, भक्ति द्वारा, विविध यी यज्ञका अनुष्ठान द्वारा जो धर्म अर्थ काम त्रिवर्गको फल पनि भगवान हो, मोक्षको फल त भगवान नै भई बक्सियो, यी सबैको फल दिने वाला भगवान नै भई बक्सिन्छ। त्यसैले वास्तवमा यी सबैलाई सिद्ध गराइदिने वाला, प्राणिक आत्म हेतु नै सबैलाई सिद्ध गराइदिने, सबैको फल दिने वाला भगवान भई बक्सिन्छ। किनभने धर्मार्थ काम मोक्षाणाम यैच्छेद श्रेयमात्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम स्वयं। हाम्रा पुर्खा ध्रुवलाई देवर्षि नारदजीले यो ज्ञान दिई बक्सिएको हो, उनकै पुर्खा पृथु महाराजका पुर्खालाई, हैन र? धर्म अर्थ काम मोक्ष अन्य जति पनि अवान्तर फल प्राप्तिको लागि आफ्नो यैच्छेद श्रेयम आत्मना, आफ्नो श्रेय कल्याण आत्यन्तिक कल्याण पनि जसले चाहन्छ, लौकिक पारलौकिक फल सहित आत्यन्तिक कल्याण जो मोक्ष पनि चाहने वालाको यी सबैको मुख्य एउटा साधन के हो त भन्दा एकमेव हरेस्तत्र कारणम पाद सेवनम, भगवान हरिको श्री चरणको सेवा गर्नु यही नै वास्तवमा मुख्य हो। त्यसुनाले त्यो कोहीलाई छोडेर सबै फल प्राप्त गर्नको लागि भगवानको सेवा नै मुख्य फल हो। त्यसमा अपवाद कोही भइदिए को भए त धर्म विमोहितान सोच्यान मृत्यु दौहित्रादीन ऋते सर्वेषां कृत्यमस्ति गदाभृता अस्ति यज्ञपतिर्नाम। तो धर्ममा मोहित भएका, धर्म अधर्ममा ज्ञान नभएका, भ्रान्त भएका, नास्तिक भएका, जो अत्यन्त शोक गर्न योग्य भएका मृत्युका दौहित्र, मृत्युका दौहित्र भनेको मृत्युका छोरीका छोरा अर्थात बेनलाई छोडेर दौहित्रादि बेन आदि उनका अनुयायी, उनको हामा हाँ लगाउने त्यस्ता कतिपय जो ऊँटका विवाहमा गदाहरूले गीत गाउँथे अरे, उष्टकानाम विवाह हेतु गीतम गायन्ती गर्दभा परस्परम प्रशंसन्ती अहो रूपम अहो ध्वनि भन्थे अरे के। तो कम से कम त्यसो हुनाले यस्ता धर्ममा विमोहित भएकालाई छोडेर सबैको भगवान प्रति उपकार स्मृति छ, सबै भगवान प्रति कृतकृत्य भई बक्सिन्छ भक्तजनहरू भनाइको अभिप्राय। अर्थात् सबैले भगवान श्रीमन नारायण द्वारा नै हामी सफल छौँ भन्दछन् भन्दै आज यही नै विश्राम गरौँ। यहाँ फोनले नै हैरान गर्नुभयो, हजुरहरूको बहुमूल्य समयले गर्दा धेरै लिए। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन।